कलाको कुनै सीमा हुँदैन। कलाकारहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाए भने जहाँ पुगेर पनि आफ्नो क्षमता देखाउन सक्छन्। नेपाली कलाकारिताको बजार सानो छ, यो सबैलाई जानकारी भएकै कुरा हो। तर कतिपय नेपाली कलाकारहरू छन् जसले अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाउन सफल भएका छन्, जसमध्ये केही निकै चर्चित बन्न सफल भएका छन्। आज हामी 11 नेपाली कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ जसले बलिउडमा पुगेर आफ्नो प्रतिभा देखाएका छन्। मनीषा कोइराला, ये बताओ कि तुमको सबसे ज्यादा क्या चीज नापसंद है? मुझे तुम्हारा नजदीक आना पसंद नहीं। झूठ बोल रहे हो तुम। मुस्तफा ने मुझे बताया कि कल फिर तुम बॉर्डर गए थे। बहुत खूबसूरत लग रही हो तुम। काठमाडौँमा जन्मिएकी अभिनेत्री मनीषा कोइरालाले मोडलिङबाट आफ्नो फिल्मी करियरको सुरुवात गरेकी थिइन्। सुन्दर र प्रतिभाशाली अभिनेत्री मनीषा कोइराला बलिउडकी निकै लोकप्रिय नायिका हुन्। नेपालमा 10 कक्षासम्म पढेर डाक्टर पढ्ने उद्देश्यले भारत पुगेकी मनीषाले आफ्नो आधा बाल्यकाल भारतमा बिताइन्। सुरुमा मोडलिङ गरेकी उनी त्यसपछि बलिउडमा प्रवेश गरिन्। दिलसे, सौदागर जस्ता धेरै हिट फिल्महरूमा मनीषाको उत्कृष्ट अभिनय देख्न सकिन्छ। खुश हो ना, अपनी मनमानी करवा के। सुनील थापा, हमेशा फुल फोकस, ध्यान गया, उन्नाव गया, तुम्हारा भी और मेरा भी। ध्यान से खेलो चुंगी जंग, नहीं तो तुम्हारा नाक तोड़ देगा। खलनायकको भूमिकामा नेपाली चलचित्र क्षेत्रमा निकै प्रख्यात छन् सुनील थापा। सुनील थापा राते काइलाका नामले निकै प्रसिद्ध छन्। नेपालमा उनलाई निकै डरलाग्दो खलनायकको रूपमा चिन्ने गरिन्छ। उनले सन् 1981 फिल्म एक दुजे के लिएबाट बलिउडमा डेब्यू गरेका थिए। थापा मुम्बईमा मोडलिङपछि अभिनयमा फर्के। त्यसपछि उनले नेपाली बाहेक धेरै हिन्दी र भोजपुरी फिल्महरूमा पनि अभिनय गरे। तर सन् 2014 आएको प्रियङ्का चोपडाको फिल्म मेरी कोमले उनलाई एक फरक चिनारी प्रदान गर्यो। यो चलचित्रमा उनले प्रियङ्काको प्रशिक्षकको भूमिका खेलेका थिए। अदिति बुढाथोकी, अदिति झापाको दमकमा जन्मिएकी हुन्। नेपाली र भारतीय म्युजिक भिडियोमा काम गरिसकेकी अदितिले क्रीबाट नेपाली मुम्बईमा बसेर सङ्घर्ष गरेकी हुन्। कम बोल्ने र सरल स्वभावकी सुन्दरी अदितिको सुन्दरताको निकै चर्चा हुने गर्छ। क्री फिल्ममा काम गरेपछि केही नेपाली र पन्जाबी म्युजिक भिडियोमा अभिनय गरेकी अदितिको कभरेज भारतका चर्चित मिडियाहरूले पनि बेला बेलामा गर्ने गर्दछन्। लामो समयदेखि भारतमा बसेर बलिउड प्रवेशका लागि सङ्घर्ष गरिरहेकी उनले 1 दर्जनभन्दा बढी हिन्दी र पन्जाबी गीतहरूमा आफ्नो अभिनय कला प्रस्तुत गरिसकेकी छिन्। केही समय अघि उनी अभिनीत तू मेरा नहीं बोलको गीत सार्वजनिक भएको थियो। उदित नारायण झा, अब तो मेरा दिल जागे न सोता है, क्या करूं। 70 जिल्लामा जन्मिएका उदित नारायणले सन् 1970 रेडियो नेपालमा मैथिली लोक गायकको रूपमा आफ्नो करियर सुरु गरेका थिए। उनी नेपाली सङ्गीत क्षेत्रमा 8 वर्ष बिताएपछि बलिउडमा प्रवेश गरेका थिए। उनले बलिउडमा सन् 1980 आफ्नो करियर सुरु गरे। अन्तर्राष्ट्रिय स्तरमा परिचित उदित नारायणले नेपाली हिन्दी मात्र नभएर धेरै भाषामा गीत गाएका छन्। उदित नारायण बलिउडका सबैभन्दा सफल गायक हुन्। विराज भट्ट, शेर पनि शेर और शेर के शिकार, तोरा जैसन कुत्ता के हाथ में ना। भाई, हमार बात सुन। भाई, हम कुछ नहीं। भाई, हमार बात सुन। हमार बात सुन। धनगढीमा जन्मिएका विराज भट्टले थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। खुकुरीबाट नेपाली चलचित्रमा डेब्यू गरेका विराजले नेपाली, भोजपुरी र थारू जस्ता विभिन्न भाषाहरू गरी 200 भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेका छन्। उनले 2008 नेपाली फिल्म सर्वश्रेष्ठ अभिनेताका लागि राष्ट्रिय फिल्म पुरस्कार प्राप्त गरेका थिए। अहिले उनी भोजपुरी फिल्ममा निकै लोकप्रिय छन्। उनले जानवर, पञ्चायत, लोहेकी, जन्जिर, सुटर जस्ता 80 भन्दा बढी भोजपुरी फिल्महरूमा काम गरिसकेका छन्। तेरिया मगर, चौध वर्षको उमेरमा चर्चित बनिएकी तेरिया मगर अहिले 18 वर्षकी भइन्। डान्स रियालिटी सोबाट चर्चामा आएकी तेरियाको घर रूपन्देहीको रुद्रपुर हो। नृत्य कौशलका कारण भारतमा भएको प्रतियोगिता डान्स इन्डिया डान्समा पहिलो स्थान हासिल गरेपछि विश्व सामु चिनिन सफल भइन्। यस्तै डान्स इन्डिया डान्सको विजेता बनिसकेकी तेरिया भारतीय टेलिभिजन च्यानल कलर्स टिभीबाट प्रसारण हुने वास्तविक कार्यक्रम झलक दिखलाजा 9 पनि विजेता बनिन्। त्यसपछि उनको झन् धेरै चर्चा भयो। झरना बज्राचार्य, आमे
काठमाडौँमा जन्मिएकी झरना बज्राचार्य सन् 1997 मिस नेपाल पनि हुन्। उनले नेपालका धेरै सुन्दरी प्रतियोगिताहरूमा उपाधि पनि जितेकी छिन्। उनले सन् 1997 मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। हतियार फिल्मबाट नेपाली चलचित्रमा डेब्यु गरेकी उनले 2004 फिल्म लभ इन नेपाल नामक बलिउड फिल्ममा काम गरेकी थिइन्, जसमा सोनु निगम मुख्य भूमिकामा थिए। उषा पौडेल: मेरा नाम काजल है, मैं तुम्हारी जेठानी हूँ। अब बड़े होने का कुछ फर्ज तो निभाना है ना मुझे, ले मैं यहाँ तुम्हारा स्वागत करने आई हूँ। जनकपुरमा जन्मिएकी उषा पौडेलले कर्मबाट नेपाली चलचित्रमा डेब्यु गरेकी हुन्। उनले धेरै चलचित्रमा काम गरिसकेपछि हिन्दी फिल्म उद्योगमा हात हालेकी थिइन्। धेरै सङ्घर्षपछि उनले बलिउडमा काम पाइन्। उनलाई तुजसङ, प्रीत लगाई, सजना, जय जय जय, बजरङ बली, अदालत जस्ता टिभी सिरियलमा देख्न सकिन्छ। यस्तै विभिन्न ब्रान्ड र टेलिभिजन विज्ञापनहरूमा पनि अभिनय गरेकी छिन्। माला सिन्हा: मैं अपनी लाइफ खोकर भी आपसे दाय की भीख तक नहीं मांग सकती, क्योंकि आपने। माला सिन्हा नेपाली मूलकी भारतीय चलचित्र अभिनेत्री हुन्। उनले नेपाली, हिन्दी र बङ्गाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। हिन्दी सिनेमाकी दिग्गज कलाकार मालाले आफ्नो अभिनय करियर बङ्गाली फिल्मबाट सुरु गरेकी थिइन्। पछि नेपाली चलचित्रहरूमा पनि काम गरेकी उनी बिस्तारै हिन्दी चलचित्रतिर गइन्। हिन्दी चलचित्र जित, राधाका सङ्गम, सामका सिकन्दर, धन दौलत, कर्मयोगी, संयोग लगायत धेरै फिल्ममा काम गरेकी माला सिन्हा हिन्दी चलचित्रतिर गएपछि उचाइ चुम्न सफल भइन्। तेरी आँखों की नमकीन मस्तियाँ, तेरी जुल्फों की लहराती बढ़ाइयाँ, नहीं भूलेंगे हम जब तक है जान, जब तक है जान। भोलाराज सापकोटा: हिन्दी चलचित्र बर्फीमा नायक रणवीर कपूर र प्रियङ्का चोपडासँगै अर्का कलाकार पनि चर्चामा आएका थिए। उनी हुन् भोलाराज सापकोटा। फिल्म बर्फीमा उनले रणवीर कपूरको साथीको भूमिकामा काम गरेका थिए। उक्त फिल्ममा रणवीर बाहेक इलियाना डिक्रुज, प्रियङ्का चोपडा मुख्य भूमिकामा रहेका थिए। भोलाले यस फिल्ममा सहयोगी भूमिका निर्वाह गरेका थिए। पूर्णिमा श्रेष्ठ: नेपाली, हिन्दी, मराठी लगायत विभिन्न भाषामा गीत गाएकी पूर्णिमा श्रेष्ठ नेपाली मूलकी गायिका हुन्। उनलाई सुषमा श्रेष्ठका नामले समेत चिनिन्छ। सुरुमा बाल कलाकारको रूपमा आफ्नो करियर सुरु गरेकी उनले पहिलोपटक 1971 रमेश सिट्ठीको फिल्म अन्दाजमा मे हैना ना बोलो बोलो गीतमा आवाज दिएकी थिइन्। त्यसपछि धेरै गीतमा आवाज दिएकी उनले माधुरी दीक्षितको फिल्मको प्रसिद्ध गीत चन्ने के खेतमे बोलको गीतमा पनि आवाज दिएकी थिइन्। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी दिनहरूमा यस च्यानल मार्फत आउने भिडियोहरू तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। हस्त, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।